दर्शक महानुभाव नमस्कार तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल र म हुँ सुदीप अधिकारी दर्शक महानुभाव पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित जानकारीहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ सा। हाम्रा सामग्रीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कुन देश कुन जिल्ला कुन प्रदेश कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हामीले प्रसारण गरिरहेका हाम्रा सामग्रीहरूप्रति तपाईँका धारणा टिका टिप्पणी अथवा सल्लाह सुझावहरू छन् भने सकारात्मक टिप्पणीसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शक छन् आज हामी मैत्रीपूर्ण टी ट्वेन्टी क्रिकेटमा नेपालले आज भारतको बरोडा टिमसँग खेल्दै गरेको प्रसङ्ग प्रस्तुत गर्नेछौँ नेपालको टिमबाट को को खेल्दैछन् र कसरी प्रस्तुत हुँदैछ नेपाल र बरोडाको टिममा को को खेलाडी छन् हामी त्यो बारेमा चर्चा गर्नेछौँ आइपिएल क्रिकेटमा मुम्बईको लगातार तेस्रो हार राजस्थान छ विकेटले पराजित भएको प्रसङ्ग पनि छ अन्तिमसम्म हेर्नुहोला नेपाल गुजरात र बडोडा सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी फ्रेन्डसिप कपमा नेपालले आज बडोडासँग खेल्दैछ खेल दिउँसो पाउने तिन बजे सुरु हुनेछ नेपाल र बडोडाले आज आफ्नो दोस्रो खेल खेल्न लागेका हुन् अस्ति भएको पहिलो खेलमा नेपालले गुजरातलाई आठ विकेटले हराएको थियो त्यस्तै हिजोको खेलमा गुजरातले बडोडालाई पाँच विकेटले हरायो भोलि नेपाल र गुजरात तथा शुक्रबार नेपाल र बडोडाबीच खेल हुनेछ फाइनल खेल चैत्र पच्चिस गते हुनेछ भारत भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले मङ्गलबार एसएमएस फ्रेन्डसिप कप अन्तर्गत दोस्रो खेल बडोडा क्रिकेट एसोसिएसनसँग खेल्दैछ एसएसी प्रिमियर कप र टी ट्वेन्टी विश्वकपको तयारी स्वरूप नेपालले गुजरात क्रिकेट एसोसिएसन र बडा क्रिकेट एसोसिएसनसँग टी ट्वेन्टी फ्रेन्डसिप कप खेलिरहेको हो गुजरातसँगको पहिलो खेलमा नेपाल आठ विकेटले विजयी भएको थियो गुजरातले दिएको उनान्सी रनको लक्ष्य नेपालले पन्ध्र दशमलव दुई ओभरमा दुई विकेट गुमाएर पुरा गर्यो भारत भ्रमणमा निस्कनु अघि नेपालले घरेलु मैदानमा आयरल्यान्ड उल्फससँग दुई खेलको टी ट्वेन्टी श्रृङ्खला खेलेको थियो गत सोमबार सम्पन्न पहिलो खेलमा नेपाल छ विकेटले विजयी भएको थियो गत मङ्गलबार सम्पन्न दोस्रो तथा अन्तिम खेलमा पनि एकहत्तर रनको जित हासिल गर्दै नेपालले श्रृङ्खला दुई जिरोले क्लिन स्विप गरेको थियो फ्रेन्डसिप कप खेल्न नेपाली टोली गत बिहिबार गुजरात प्रस्थान गरेको थियो नेपालले फ्रेन्डसिप कप अन्तर्गतको तेस्रो खेल बुधबार र पुनः गुजरातसँग खेल खेल्नेछ शुक्रबार बरोडासँग पुनः खेल्दै नेपालले फ्रेन्डसिप कप अन्तर्गतका समूह चरणका खेल सकाउनेछ समूह चरणमा शीर्षक दुईमा रहने टोली उपाधिका लागि भिड्नेछन् फाइनल खेल चैत्र पच्चिस गते हुनेछ नेपालको तर्फबाट बरोडासँग खेल्ने नेपाली टिमको स्क्वाड लिस्ट सार्वजनिक गरिएको छ सा। रोहित कुमार पौडेल कुशल भुटेल आशिष शेख अनिल शाह सन्दीप ज्वरा दिपेन्द्र सिंह ऐरी गुलसन झा सोमपाल कामी करण केसी प्रतीश जीसी विवेक यादव ललित राजवंशी आकाश चन्द अविनाश बोहरा कुशल मल्ल रहेका छन् यसै गरी बरोडातर्फ विष्णु सोलान्की ज्योतिषनील सिंह शाश्वत रावत प्रियांशु हेमंत पाण्डे सोएब सोपरिया र बाबा साफा खान पठान रहेका छन् खेल नेपाली समय अनुसार दिउसो दुई पैतालिस बजे साई मेक स्पोर्ट्स लाइफ ग्राउन्ड गुजरातमा हुनेछ गुजरातमा समेत ट्राई सिरिजको खेल सकिए पश्चात नेपाली टिम एसएसी प्रिमियर कपमा सहभागी हुन त्यसतर्फ लाग्नेछ अब आइपिएल इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले लगातार तेस्रो हार बेहोहार छ गए राति मुम्बईको घरेलु मैदान बानखडेमा भएको खेलमा राजस्थान रोयल्सले मुम्बईलाई छ विकेटले हरायो मुम्बईले दिएको एक रनको सामने लक्ष्य पछ्याएको राजस्थानले पन्ध्र ओभर तिन बलमा चार विकेट गुमाउँदै भेट्टायो त्यसअघि टस टसभित्र पहिला ब्याटिङ गरेको मुम्बईले निर्धारित बिस ओभरमा नौ विकेट गुमाएर एक रन मात्र बनाएको थियो पाँच पटक उपाधि विजेता टोली मुम्बईले यो सिजनमा लगातार तेस्रो हार बेहोर्दा राजस्थानले लगातार तेस्रो जित निकालेको छ उसको तिन खेलमा छ अङ्क छ राजस्थान तालिकाको शीर्ष स्थानमा छ मुम्बई पुछारमा छ आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र लखनऊ सुपर जायन्स खेल्दैछन् खेल नेपाली समयअनुसार बेलुका पाउने आठ बजे बेङ्गलोमा सुरु हुनेछ हामी खेलकुद विशेष गरी क्रिकेटसँग सम्बन्धित थप अपडेटहरू लिएर आज साँझ पुनः उपस्थित हुनेछौँ त्यतिसम्मका लागि बिदा दिनुहोस् नमस्कार